आदरणीय दर्शकहरु नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरु, सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक सकिएको छ। आज हामी स्थायी समिति बैठक पार्टीलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकार र पार्टी बीचको समन्वयका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा पार्टीमा देखिएका समस्याहरूको सम्बोधनको क्रममा कति महत्त्वपूर्ण रह्यो, कस्ता छलफल भए, के निर्णय भए र यसले पार्टीलाई अगाडि बढाउन र सरकारलाई गति प्रदान गर्न कस्तो भूमिका राख्दछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेकपाका नेता स्थायी समिति सदस्य रघुजी पन्तलाई। पन्तजी, हार्दिक स्वागत छ कार्यक्रममा। बैठक सरसरी हेर्दा कस्तो रह्यो पन्तजी, सरसरी अहिलेको टिप्पणी? बैठक हेर्दा सरसरी अब विशेष खालको पनि रहेन। हाम्रो बैठकहरूमा जहिले पनि एउटा विचारलाई नीतिलाई लिएर अलि हर डिबेट हुने त हाम्रो छलफल खुला रूपले छलफल हुने हाम्रो एउटा ट्रेन्ड नै हो। त्यस अनुरूप नै बैठकमा खुला खुला जस्तो छलफल भयो, आलोचनाहरू नेतृत्वको आलोचना भयो, दुईजना अध्यक्षको आलोचना भयो। त्यसमा अब एकजना अध्यक्ष अनुपस्थित हुनुहुन्थ्यो प्रधानमन्त्री, अर्को अध्यक्ष जसले बैठकको अध्यक्षता गरिराख्नु भएको थियो प्रचण्डजी, उहाँले चाहिँ कमी रहेको हो, कमजोरी रहेको हो भन्ने कुरा आत्मआलोचना गर्नुभयो। भविष्यमा यस्तो हुँदैन, अब छिटो छिटो बैठकहरू राखौँ भन्यो। सबैमा चाहिँ एक वर्ष ढिलो बैठक किन भयो भन्ने प्रश्न व्यापक रूपमा उठ्यो। त्यो विषयमा चाहिँ निकै आलोचनात्मक रूपले प्रश्नहरू उठ्यो। त्यसपछि सरकारको समीक्षामा पनि आलोचनात्मक स्वरहरू प्राप्त, उहाँहरूले पनि अध्यक्षले कमी कमजोरी स्वीकार्नु भयो, स्वीकार्नु पार्टीको बैठक विधान अनुरूपै भएन। विधानमा 3 महिना 6 महिना भित्र बस्नु पर्ने कमिटीको 6 महिना भनेको छ। केन्द्रीय कमिटी त कहाँ गएको, थाई कमिटीकै बैठक वर्षमा एकचोटि बसेपछि त समस्या भयो, त्यसले पार्टीमा गतिशीलता आउन सकेन, गतिरोध उत्पन्न भयो। स्थायी समिति बैठक, स्थायी समितिलाई अलिकता कार्यकारी भूमिकामा राख्नुपर्ने विषयमा विगतमा पनि कुराकानी भएको थियो नि, होइन? यसको भूमिका कस्तो छ अहिले? सर्वोच्च पार्टीको सर्वोच्च संस्था त विधान रूप केन्द्रीय समिति हो, होइन? तर त्यसलाई छरितो बनाउन त्यहाँ हाम्रो प्रचलन केन्द्रीय समिति पोलिट ब्युरो, अलि केन्द्रीय समितिमा भएका भन्दा अलि सिनियरलाई पोलिट ब्युरो, त्योभन्दा सिनियरलाई राखेर थाई समिति बनाउने हो। सचिवालयको योपालिको चलन नयाँ आयो, त्यसमा पनि हाम्रो पार्टीभित्र योबारे पनि प्रश्न थियो। सचिवालयले कार्यकारी अधिकार प्रयोग गर्नु भएन, सचिवालयले सचिवालय अधिकार मात्रै प्रयोग गर्नु पऱ्यो, थाई कमिटीको अधिकार पनि प्रयोग गर्न थाल्यो भन्ने कुरा आयो। तर विधानमै अलिकति उहाँले त्यस्तो त्यो व्यवस्था गरेर ल्याएको कुराप्रति त्यहाँ आलोचना भयो। थाई समिति मुख्य रूपले एउटा रेगुलर बैठक बसेर, किनकि केन्द्रीय कमिटीको 6 महिनामा बैठक बस्छ भनेपछि थाई कमिटी त विधानमा बढीमा 3 महिना भन्यो, वास्तव महिना 1.5 महिना 2 महिनामा रेगुलर थाई कमिटीको बैठक बस्न सक्ने हो, त्यो बस्न सकेन। बस्न नसकेको भन्दाखेरि पनि मूलत अध्यक्षद्वयले बैठक राख्न नचाहेको देख्यो, चाहेको भए त सकिहालिन्थ्यो। त्यही कुरा भनियो र त्यो कुरामा आलोचना गरियो। यो बैठक अब जुन अब विधानमै छ त्यो नबसेका कारणले पार्टी गतिमा व्यवस्थित भएन, पार्टी देशव्यापी रूपमा व्यवस्थित हुन सकेन, पार्टी कार्यक्रम विहीन जस्तो भयो, कार्यकर्ताहरू सबै सडकमा, कमिटीहरूको बैठक बसेको छैन, अनि कतिपय ठाउँमा पार्टीकै सचिवालयले गरेका निर्णयहरूले उत्पन्न विवादहरू, सर्कुलरभन्दा भिन्न ढङ्गले भएका निर्णयहरूले गर्दा उत्पन्न भएका विवादहरू, एक एकको पनि समाधान भएन भन्नाले, अनि यी सबै कुराहरू त्यहाँ व्यापक रूपमा उहाँहरूले 2 दिनमा सक्ने भन्नुहुन्थ्यो, तर बैठक जस्तो हामीहरूले पनि के भन्यो, उहाँले 5 मिनट 10 मिनट बोल्दा पुग्छ होला भन्नुहुन्थ्यो, हामीले मिनिमम आधा घन्टा चाहिन्छ भन्यौँ। मैले नै भने यो 5 मिनट 10 मिनट बैठक एक वर्षमा राख्ने, महिनाको 1 मिनट पनि परेन, महिनाको 1 मिनट दिँदाखेरि पनि एक वर्षको त 12 मिनट अनि 5 मिनट 10 मिनट बोलेर हुन्छ भनेर हामीले आपत्ति गरेपछि मैले आधा घन्टा माग गरेका थिएँ, आखिरमा सहमति चाहिँ 20 मिनट तर सामान होइन, त्यसरी कुराहरू चाहिँ राखियो। बिबिचमा फेरि पनि आफ्नो कुराहरू यहाँहरू कुराहरू राख्नुभयो, छलफल त लामै भयो, गहनै छलफल भयो, तर जुन बैठक नेकपा स्थायी समितिको बैठक मचियो मचियो थचियो भन्ने टिप्पणी कस्तो भयो? होइन, हाम्रो कुरा के हो भने अब बैठकले कतिपय कुराहरूमा प्रष्ट रूपमा निर्देशनहरू दिएको छ, होइन? कहाँ के रिफर्म गर्ने, जस्तो आयोगका अध्यक्षहरूको स्ट्याटस के हुने, बैठकमा उहाँलाई आमन्त्रित भनेको थियो, हामीले भन्यौँ बैठकमा आमन्त्रित होइन, हाम्रो ट्रेन भनेको पदेन हो, अनुशासन आयोगको, लेखा आयोगको, ज्येष्ठ कम्युनिस्ट मञ्चको, सल्लाहकार समितिको, परिषदको, यी सबैको अध्यक्ष चाहिँ पदेन हुनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपले उठायौँ, त्यो निर्णय भयो त्यसै अनुसार गर्ने भनेर। हामीले चाहिँ त्यसपछि आएर
पोलिसीगत रूपमा यसरी जानुपर्छ भन्यो धेरै कुराहरूमा स्थायी कमिटी भएको कुरा भएको छ कतिपय कुराहरू चाहिँ अब हामीले नै त्यहाँ छलफल गर्दा त्यो ठुलो कमिटीमा कतिपय कुराहरू निर्णय गर्न अप्ठ्यारो पनि हुन्छ यो चाहिँ स्थायी कमिटीले चाहिँ सचिवालयलाई दिउँ भनेर सचिवालयलाई दियो अब जस्तो पार्टीमा धेरै समस्याहरू उल्लेख भए राजनीतिक प्रतिवेदनमा पनि ती समस्याहरू ती झाँगिँदै गएका समस्याहरू पार्टीको बैठक स्थायी समितिको बैठक नबस्ताका कारणले हुनसक्छ अन्य कारणले हुनसक्छ ती समस्याहरूलाई सम्बोधन गर्न बैठक कति यसबाट योगदान हुन त यसको बैठकको समीक्षा गर्नुभयो दुईजना अध्यक्षले पार्टीलाई एकताबद्ध भएर मनाएर लैजान यो उपयोगी भनेर उहाँहरूको निष्कर्ष पनि आएको छ त्यस्तो हो एकताबद्ध बनाएर लैजान यो त उपयोगी हो नि जस्तो हामीले एकतामा कहाँ कहाँ अडचनहरू छन् समस्याहरू कहाँ कहाँ छन् अब तल कार्य विभाजन गर्दा पनि समस्याहरू कहाँ कहाँ छ ती सबै बारेमा छलफल भयो केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने भनेर हामीले कराउ बैठकको मिति पनि तोक्यो 23 गते बैठक बस्छ अनि त्यहाँ अब केन्द्रीय सदस्यहरूले आफूले भोगेका समस्या पीडाहरूबारे त्यहाँ राख्नुहुन्छ भन्दाखेरि बैठकहरू रेगुलर हुँदै गयो भने समस्याहरू समाधान हुँदै जान्छन् विवाद होला बहस होला समस्याहरू गिजलिए कि समाधान निस्किएको अब नगिजल्ली गर्नु समस्या अब तपाईँले कम्बलमा चाहिँ सातो मुछिसकेपछि खाना घिन मानेर भएर तपाईँले एकता त गरिसक्नुभयो अब यो एकतालाई त सफल बनाउनु पऱ्यो समस्या छन् असन्तुष्टि छन् होइन कतिपय सिनियरहरू बाहिर परेका छन् जुनियरहरू कमिटीमा ल्याएको छ थामो समस्याहरू त छ नि तर यी सबै समस्याको समाधान भनेको बसेर छलफल गरेर उपयुक्त निदान र उपयुक्त निकास निकालेरै समस्याको समाधान गर्ने बैठक नबसेर यिनीहरूको समस्याको समाधान हुँदैन त्यसमा हामीले पनि बैठक रेगुलर हुनु पऱ्यो बैठकमा मान्छेले राखेर जस्तो सचिवालयले निर्णय गर्ने कुरा चाहिँ भटाभट निर्णय गर्ने कुराको स्वामित्व त थाई कमिटीले लिँदैन नि तर थाई कमिटीले ल्याएर त्यही कुराको छलफल गर्दाखेरि त्यहाँबाट पारित हुने त चित्त बुझे पनि नबुझ्ने त्यसको स्वामित्व थाई कमिटी सदस्यले लिनेभे त्यसै गरी केन्द्रीय कमिटीमा छलफल भयो भने केन्द्रीय सदस्यहरूले त्यसको स्वामित्व लिने भए यो काम किन नगर्ने पार्टीमा जति निर्णय तपाईँ सागरको घेराबाट गर्नुहुन्छ नेताहरूलाई सजिलो लाग्ला प्रमुख नेता भएकाहरूलाई सजिलो लाग्ला तर उहाँले गरेको निर्णयको स्वामित्व त लिएन नि अरूले गलत भयो भने कोही नेताहरूले निर्णय गर्ने निर्णय प्रक्रियालाई बनाउने लोकतन्त्र भनेको त्यही हो तपाईँले के भन्दाखेरि म त भन्छु यो लोकतन्त्रलाई अझ हामीले प्रभावकारी कसरी बनाउने पार्टीको तहमा होइन राज्यको तहमा नि सोच्नुपर्छ जस्तो विधेयक आउँछ भने मैले त के विचार राख्ने गरेका छु विधेयक आउँछ नि विधेयक पहिला संसदमा दर्ता भएका विधेयकहरू धेरै विवादास्पद भए अपूर्ण भए तर त्यो विधेयकमा इनपुट दिन सक्ने न्याय क्षेत्रमा काम गरेका कानुन क्षेत्रमा काम गरेका राजनीतिमा समाजका विभिन्न क्षेत्रमा काम गरेका मान्छे त अहिले रिटायर भएर पनि आफ्नो ठाउँमा नागरिकको रूपमा त छन् तिनीहरूको भूमिका खोल्ने कि नखोल्ने राज्यले भन्दा खोल्ने कसरी भन्दाखेरि राज्यले कुनै विधेयक ल्याउनु छ भने त्यो विधेयकलाई तपाईँ सबै अखबारहरूमा छापिदिनुहोस् विज्ञापनको रूपमा यो विधेयक हामी संसदमा सरकारले लाने सोचेको छ यो विधेयकमा कुनै पनि नागरिकको के सुझाव छ देखलिखित रूपमा र निश्चित समय तोकेर त त्यो विधेयकलाई ओपन गर्नुहोस् नागरिकहरूले सुझाव ल्याउँछन् त्यो नागरिकहरूका सुझाव पनि कति ग्राउन्ड योग्य छन् भने त्यो लिएर अनि त्यो विधेयकलाई तपाईँले संसदमा लैजाँदा अझ म्याच्योर हुन्छ नि जनताले पनि के भन्यो भने यो हामीले पनि छलफल गरेर विधेयक हो है भन्नु पाएँ नि त्यसैले लोकतन्त्रमा तपाईँ राज्यको तहमा पनि साँगुरो घेराबाट फराकिलो घेरामा ल्याउनुहोस् पार्टीमा पनि त्यही हो सचिवालय अझ सचिवालय आयो भने दुईवटा अध्यक्षले निर्णय गर्न थाल्यो कि दुईवटा अध्यक्षले गरेको निर्णय त सचिवालयले पनि जिम्मा लिँदैन तपाईँहरूले गरेर निर्णय भनिन्छ नि हो त्यो निर्णय तपाईँ केन्द्रीय कमिटीमा ल्याउनुहोस् हाम्रो त राष्ट्रिय परिषदको व्यवस्था छ राष्ट्रिय परिषदमा ल्याउनुहोस् कतिपय इस्युहरूलाई जिल्ला जिल्लामा छलफल गराउनुहोस् तपाईँलाई पार्टीले को काममा कार्यकर्ताले आफ्नो अपनत्व फिल गर्छ त्यो चाहिँ नदिने खुचाउँदै लगेर तानासाही ढङ्गले दुईवटा अध्यक्षमा लगेर राख्ने अथवा सचिवालयमा लगेर राख्ने तरिकाले त पार्टी प्रभावकारी बन्दैन पार्टी लोकतान्त्रिक बन्दैन यो कुरा हामीले बैठकमा प्रश्न रूपमा राख्यौँ अब जस्तो यहाँले भन्नुभएको जस्तो निर्णय प्रक्रियाको दायरा फराकिलो होला त अब लोकतन्त्र बलियो पार्टी बलियो पार्टी बलियो हुँदैन अब पार्टी एकीकरणको काम पनि 15 दिनभित्र सकिने भनेको छ नि धेरै काम त बाँकी छैन केही आयोगहरूको कुराहरू बाँकी छ केही जनसङ्गठनहरूलाई पूर्णता दिने कामहरू बाँकी छ 15 दिन किन उहाँहरू राम्रै टाइम दिएर बस्नु त एक हप्तामा सकिन्छ अब गर्ने कि नगर्ने उहाँहरूको कुरा अब यो अघि यहाँले भन्नुभयो राष्ट्रिय राजनीतिका विषयमा पार्टीलाई गतिशील बनाउने विषयमा पार्टीभित्र अब स्थायी समितिको बैठक त बसेन अरू गहन छलफल हुन नसकेकै कारणले अलिकति पार्टी गतिशील हुन नसकेको हो भन्दा चाहिँ अहिले हो नि त पार्टी कसरी गतिशील हुन्छ हाम्रा संगठनात्मक सिद्धान्तहरू छन् हामीले निर्धारण गरेका विधानमै छन् ती राजनीतिक प्रतिवेदनहरू छ त्यो राजनीतिक प्रतिवेदनमा के छ आम कार्यकर्तासम्म पुगेकै छैन
त्यसलाई तलसम्म पुर्याउनै सकेको छैन. पार्टीको नीति के हो? पार्टीको अहिले भन्नुहोस् न, यही केन्द्रीय कमिटीमा चाहिँ बामलेबीले यो स्थायी कमिटीको बैठकमा होइन, यो अहिले जनताको जनवाद हो, यहाँ कुरा अस्पष्ट भयो. अब समाजवाद भनेर जानुपर्छ भनेर ल्याउनु भयो उहाँले यो कुरा. योभन्दा अगाडिको स्थायी कमिटी बैठकमा एक वर्ष पनि ल्याउनु भएको थियो. मैले त्यस बेला नै अध्यक्षसँग के माग गरेको थिएँ भने दुवैजना हुनुहुन्थ्यो, यो बहस ओपन गर्थ्यो, यो जीवन्त पार्टी हो, यसले केही बिग्रिँदैन, होइन बहस ओपन गरौँ नि त. जिल्ला तहका तल्लो तहका पनि मान्छेहरूले यो सैद्धान्तिक, किनकि यो त कुनै तत्काल टुङ्गिने विषय पनि होइन, यसलाई त महाधिवेशनसम्म सबै चलाउँदा केही बिग्रिँदैन, ओपन गरौँ भनेको थियो. उहाँले योपालि ल्याउनु भयो, हामीले मैले त्यही भने ओपन गरौँ न, अध्यक्षले अहिले त्यसो नगरौँ, महाधिवेशनको बेला आएपछि ओपन गरौँ न. अहिले चाहिँ उहाँले भनेको समाजवाद होइन, हामीले प्रतिवेदनमा जे भनेको छौँ जनताको जनवादै भनेर जाने भनेर निर्णय बैठक त्यो निर्णय गर्यो. भन्दाखेरि के भन्दाखेरि रेगुलर बैठक हो भने त यस्ता धेरै कुराहरू टुङ्गिँदै जान्छन् कि होइन. जस्तो अब त्यहाँ विचार त विभिन्न आइहाल्छ पार्टीमा, र एक हिसाबले गुट उपगुट त छँदैछ. अब अध्यक्षले नै भन्नुभएको कुरो, यो सबैले स्वतन्त्र रूपमा विचार राख्ने र सो विचारलाई पार्टीले लिने अवस्था कति छ पञ्चज्यू? जस्तो अब कहिलेकाहीँ विचार त राखिएको हो तर छलफल पनि भयो, हाम्रो विचार चाहिँ त्यहाँ प्रतिबिम्बित भएन यो निर्णय प्रक्रियामा भन्ने स्थिति छ पार्टीमा अहिले? प्रजातन्त्र पार्टीभित्र प्रजातान्त्रिक पद्धति कति छ? पार्टीमा अहिले कस्तो छ भने पार्टी चाहिँ बालाटारबाट खुमलटार, खुमलटारबाट बालाटार दौडिरहेको स्थिति छ अहिले, होइन? हामीले त्यो भयौँ हजुर कि यो अवस्था अन्त्य हुनु पऱ्यो. सबै पार्टीका मान्छेहरूले दुईवटा नेता बालवाटारमा भेट्नुभयो भने के हुन्छ, के निर्णय भयो भनेर पर्खेर हेर्ने अवस्था अन्त हुनुभयो. पार्टी कमिटी प्रणालीबाट पार्टीका निर्णयहरू हुनु पऱ्यो, पार्टीमा निर्णयहरूको बारेमा छलफल हुनु पऱ्यो. सरकारले गर्ने पनि मेजर कुराहरूमा कुनै स्टेप चाल्दैछ भने त्यसको बारेमा पार्टीमा छलफल हुनु पऱ्यो. सरकारले भटाभट आफ्नो ढङ्गले काम गर्दै जाने, पार्टीले केही थाहा नहुनेपछि पार्टीले पनि त्यसको स्वामित्व त लिँदैन, पार्टीकै नेताहरू अनुमलमा पर्छन्. यस्तो अवस्था उत्पन्न हुनु पऱ्यो. सरकार जति लोकप्रिय हुनुपर्छ त्यति लोकप्रिय भएन, सरकार अलोकप्रिय हुँदै गयो, सरकारका निर्णयहरू विवादास्पद हुँदै गयो. यस्तो किन भइरहेको छ? यी सबै विषयमा पार्टीमा छलफल भयो. पार्टीमा हामीले कुरा, पार्टी जनताबाट अलि टाढा हुन थालेको हो पन्तज्यू अहिले? होइन, पार्टी निष्क्रिय भएपछि जनताबाट टाढा भइहाल्छ. टाढा भइहाल्यो, कार्यकर्तासँग एजेन्डा छैन, सरकारमा माने जनतामा लिएर जाने जागर छैन, कमिटी चलेको छैन, कार्यक्रम छैन, अनि पार्टी अनि के भनेर कार्यकर्ता के भनेर जाने जनतासँग? त्यही भएर हामीले भनौँ, अब योपालि त केही योजनाहरू आएको छ, होइन? हामीले के भन्यो भने त्यो जनताको बिचमा पार्टी जानु पऱ्यो. पार्टी जति जनताको बिचमा जान्छ, जनताले गाली गर्लान्, माया गर्लान्, आलोचना गर्लान्, समालोचना गर्लान्, तर उनीहरूले आफ्नो कुरा भन्न पाएपछि हामीले पनि आफ्नो कुरा भन्न पाउँछौँ. उनीहरूमा भ्रम रहेछ भने त्यसलाई यस्तो होइन यस्तो हो भनेर प्रश्न पार्न पाइन्छ. यो काम त हुनु पऱ्यो नि पार्टी. अहिले पार्टीको यो काम ठप्प छ, ठप्प छ. सरकारले बैठकमा उठेको, सरकारले काम त राम्रो गरेको तर प्रचार भएन, त्यसैले जनताको त्यति सकारात्मक धारणा देखिएन भनेर पनि कुराकानी भयो नि, होइन? त्यो चाहिँ मन्त्रीजीहरूको कुरा हो, मन्त्रीजीको कुरा हो, होइन? मन्त्रीजीहरूको कुरा हो. त्यसपछि अलिकति सरकारलाई डिफेन्ड गरेर जानुपर्छ भन्ने विचार राख्ने साथीहरूको कुरा हो. हामी त्यहाँ प्रश्न भन्छौँ, राम्रो काम गर्छ सरकारले, डिफेन्ड गर्छौँ. पार्टीको सरकार हो, मन्त्रीहरूले डिफेन्ड गर्नुभयो, होइन? केही सदस्यहरूले आलोचना गर्नुभयो, होइन? त्यस्तो होइन, सरकारको आम रूपमा आलोचना भयो, किनभने केही यता आएर सरकारका कामहरू प्रभावकारी हुन सकेका छैनन्, विवादास्पद भइरहेको छ. जे कुरा विवाद भएको छ, नियम सङ्गत भएको छैन, त्यसलाई त आफै पार्टीले गरे पनि ठिक भन्न त अन्तर्राष्ट्रलाई मारेर त सकिँदैन नि, भएन? त्यसले पार्टीलाई एउटा जीवन्तता पनि दिएन. कसले भन्यो? हामीले के भन्यो भन्दाखेरि प्रधानमन्त्री पनि विवादमा पर्नुहुन्न, सरकार पनि विवादमा पर्नुहुन्न, राष्ट्रपति पनि विवादमा पर्नुहुन्न. अहिले त हाम्रो राष्ट्रपति हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो सरकार छ, सबैको भूमिका चाहिँ संविधान अनुरूप देखिनु पऱ्यो. राष्ट्रपति संवैधानिक सीमाभित्र रहनु पऱ्यो. राष्ट्रपतिले दलीय राजनीतिमा चासो राखेको, दल राजनीति गर्न खोजेको जस्तो सन्देश जानु भएन. हजुर, त्यस्तो पनि अब राष्ट्रपति सम्मानित पद हो, राष्ट्राध्यक्ष, तर पार्टीको बैठक छोडेर राष्ट्रपति कहाँ जाने जस्ता विषयहरू उठे, होइन? पार्टी बैठकमा केही केही मानिसहरू जानु, त्यसमा धेरै विवाद हुने पार्टीभित्र. हजुर, मलाई त थाहा पनि थिएन. अन्त अध्यक्षले यो विषय चाहिँ कहाँ गएको बैठक छोडेर भनेर अलि उहाँले रिसारै भन्नुभयो. तपाईँ राष्ट्रपति कहाँ चाहिँ यसरी बैठक छोडेर जानुहुन्छ भनेर, बैठक चलिरहेको बेला यो के हो फेरि राष्ट्रपतिलाई बैठकको यो कुरा मिति समय त थाहा छँदै थियो होला, किन बोलाउनु भयो भनेर उहाँले त्यो प्रश्नलाई त्यहाँ राखिदिनु भयो. गएपछि गएका साथीहरूले अलि ढिलो भयो भनेर आत्मआलोचना गर्नुभयो.
अनि किन के भयो त त्यहाँ भनेर प्रश्न त उठ्यो. दस एघारजना साथीहरू जानुभएको छ भनेपछि हामीलाई नै के लाग्यो भन्दाखेरि जाने साथीहरूको भन्दा नि बोलाउने ढङ्ग पुगेन. राष्ट्रपतिले बोलाएपछि त देशको एउटा राष्ट्रपति हो, प्रधानमन्त्री बोलाएको कुरालाई त्यस आम नागरिकदेखि देशको सबै क्षेत्रको मान्छेले पनि राष्ट्रपति पदलाई मर्यादा गरेर आउन त भन्न सक्दैन नि. सक्दैन, ऊ त जान्छ नि, मर्यादा राख्ने जति मर्यादा राख्नु पनि गइदिन्छ. तर डाक्ने संस्थाले चाहिँ विचार गर्नुपर्छ, डाक्ने ठाउँबाट चाहिँ के विचार गर्नुपर्छ, मैले यसरी डाक्दा यसको इम्प्याक्ट के पर्छ, म बसिरहेको पदले यस्तो गर्न दिन्छ कि दिँदैन, होइन, म संवैधानिक राष्ट्रपति हुँ, मैले यसरी मैले गरेको व्यवहारहरूको बारेमा विवाद उठ्यो भने के हुन्छ, उठ्छ कि उठ्दैन, यो त त्यो अगाडि नै विचार गर्नुपर्ने हो. यसमा चाहिँ जाने साथीहरूको भन्दा डाक्ने संस्थाले राष्ट्रपति कार्यालयले अध्यक्षले राष्ट्रपतिलाई भेट्दा पनि केही समय त्यो त हामीले उठाइदियौँ. हामीले के गर्नु थियो भन्दाखेरि राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्री नै हो, राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेट्न मन लाग्दा भेट्न नमिल्ने हो र हो, तर एक्लै बनाउनु पऱ्यो नि. अब त्यो राष्ट्रपति र प्रधानमन्त्रीको बिचको कुरा भनेको राज्यको कुरा हो, उनीहरूले राज्यको कुरा विषयमा बसेर समस्या समाधान गर्ने कुराकानी गर्ने अधिकार संविधानले दिएको छ. तर त्यसरी कुरा गर्ने अब ठाउँमा प्रधानमन्त्रीको उपस्थिति के आधारमा हुने? उहाँ त राज्यको कुनै फर्मल पोस्टमा हुनुहुन्न, पार्टी अध्यक्ष मात्रै हो. त्यसरी हामी के भन्यौँ, यो चाहिँ यसको मेसेज राम्रो गएन भनेर हामीले बैठकमै भनेको थियौँ. प्रचण्डजीले उहाँलाई भनेको थियौँ, उहाँले चाहिँ वास्तवमा अलिकति मेरो ध्यान पुगेन, त्यस्तो खासै कुरो त थिएन तर मेरो ध्यान पुगेन भन्यौँ. त्यसै गरेर नेकपाको स्थायी कमिटीको बैठक चलिरहेको बेला अनि अब राष्ट्रपतिजीलाई समाजवादबारे बुझ्न मन लाग्यो भने त उहाँले प्रधानमन्त्री अर्थमन्त्रीलाई बोलाउँदा पुगिहाल्थ्यो, अथवा कुनै अरू वामपन्थी अर्थशास्त्रीलाई बोलाए भइहाल्थ्यो. त्यही बैठकमा भाग लिइरहेका दस एघारजना साथीहरूलाई चाहिँ त्यही टाइममा बोलाएर लन्च मिटिङ गर्नुको गर्दाखेरि त त्यसको मेसेज चाहिँ राष्ट्रपतिजीले राजनीतिमा चासो राखेको भन्ने लाग्यो. यसले राष्ट्रपति संस्थालाई राष्ट्रपति कार्यालयलाई विवादमा पार्यो. नेकपाभित्र गुट उपगुट त छ नि होइन पन्तजी? होइन, अब यस्तो हेर्नुहोस्, पार्टीहरूभित्र सामान्यतया एउटा कल्पना के भने गुट उपगुट नभइदिए राम्रो. तर पार्टीभित्र गुट उपगुट के हुन्छ भन्दा जब सत्तामा बसेको नेताले लाइक र डिसलाइकमा काम गर्न थाल्छ नि, आफूलाई मनपर्ने र मन नपर्ने आधारमा काम गर्न थाल्छ अनि आफूलाई मन नपर्ने एउटा पाखा लगाउन थाल्छ, त्यसपछि त्यो त्यो सरकारी गुटको विरुद्धमा आफै आफ्नो सुरक्षाको लागि पनि अर्को गुप्ताहरू हुन्छ, होइन? अब यो त एक्लै एक्लै हुँदा त पेलेर मारिने भनेर त्यो पेलिएकाहरूको स्वाभाविक रूपमा एउटा कमजोरहरूको पिलिएका पिसिएकाहरू एक ठाउँमा जम्मा हुन्छन् एमालेभित्र भएको अथवा अहिलेको नेकपाभित्रै भएको कारण त्यही हो. अहिलेभित्र अहिले नेकपामा भएको कारण त्यही हो. अहिले मैले के भनेको छु भने अहिले कस्तो छ भने हाम्रो पार्टीभित्र कोही एकदम चरम आलोचक, कोही एकदम प्रशंसक. अनि मैले भने दुईटै तरिका ठिक होइन. हाम्रो पार्टीले मार्क्सवादी दर्शनमा विश्वास गर्नु पऱ्यो, भक्ति दर्शनमा होइन. उहाँहरूको एउटा टेलिभिजन च्यानल छ कारण भक्ति दर्शन जहाँ धर्मको आधारमा भक्ति राजनीतिमा भक्ति दर्शन काम लाग्दैन, त्यसलाई हुर्काउनु हुँदैन. हामी त वामपन्थी, हामीले मार्क्सवादी दर्शन स्वीकार गर्छौँ. त्यसरी भक्ति दर्शन जे गरे पनि ठिक छ, अहिले विरोध गर्ने हो भनेर पाखुरा सुरु गर्ने खालको एकथरी साथीहरू हुनुहुन्छ. अर्कोथरी चाहिँ हामी सरकारले केही त राम्रो काम गरेको छ भन्ने पनि देख्दैन, नथरी सरकारले डुबायो भन्ने पनि हुनुहुन्छ. मैले पनि यो दुईटै दृष्टिकोण ठिक होइन. यो भक्ति दर्शन बढ्दो छ, यो पनि ठिक होइन. अहिले कसैलाई काखा कसैलाई पाखा गरिएको अवस्था बिल्कुल छ. तपाईँले गएको चुनावमा म तपाईँलाई प्रमाण धेरै उदाहरण दिन सक्छु. त्यहाँ नगर्नु म टिकट दिँदाखेरि पनि एकताको नाममा आफू विरोधी मान्छे जहाँ छ त्यहाँ त्यहाँ चाहिँ छोडेर उनीहरूलाई चाहिँ त्यसरी एकताको लागि छोड्नु पऱ्यो भन्दै रेटिने काम भयो. राष्ट्रिय सभामा ल्याउँदा त्यस्तै काम गर्यो. अरू हरेक पार्टीकाका नियुक्तिहरूमा त्यस्तै खालको एकलौटी चलिरहेको छ कि. यसले गर्दाखेरि पार्टीमा चाहिँ एक थरी मान्छे चाहिँ हामी साह्रै भेदभावमा पऱ्यौँ, उत्पीडनमा पऱ्यौँ, अन्यायमा पऱ्यौँ भन्ने फिलिङ भएको छ. अहिले अहिले एक थरी हेर्छ अनि जयगान गाउने सुविधा उपभोग गर्ने पार्टीको मतलबै छैन. हजुर, कस्तो कस्तो मान्छे चाहिँ हामीले त यो पार्टीमा चिन्दै नचिन्दै मान्छे कोही आएको कहिले पार्टी सदस्य बन्यो भन्ने पनि थाहा छैन. पार्टीमा रेकर्ड पनि छैन कोही कुनै आएको सदस्य भएको छ, कुनै केन्द्रीय कमिटीमा आएको छ. अहिले त कतिपयमा हामी सुन्दैछौँ प्रमाण समेत आएको छ, पार्टी सदस्य लिएर आउँछ, प्रदेशमा आएछन्, जिल्लामा आएछन् भनेर कम्प्लेन आइरहेको छ. अनि यस्तो किन भयो भन्दाखेरि पार्टी विधि अनुरूप सञ्चालित भएन. विधि अनुरूप छ, विधिमा ल्याएपछि सबै कुरा ठिक हुन्छ नि. हजुर, हामीले विधान बनाएको छौँ, नियमावली बनाएको छौँ, किन देखाउनलाई त होइन. त्यही हो समस्या आएको त्यहीबाट हो. के नेताहरू जिम्मेवारी विहीन हुनुभयो? जिम्मेवारी विहीन
क्षमताको क्षमता योग्यताको उनले गरेको कामको रिजल्टको आधारमा जिम्मेवारी दिने हो नि. उनीहरूले आफ्नो काममा गरेको रिजल्ट राम्रो छ तर चित्त नबुझाएर उनीहरूको उनीहरूलाई दिएको काम पनि घटाइएको छ. हजुर, घटाइएको छ, झिकिएको छ उनीहरूको, कोही थपेको थप्पै छ. हाम्रो पार्टीले पटक पटक उठायौँ, विधानले के लेखा छ भने एक व्यक्ति एक प्रमुख जिम्मेवारी बनाएको छ. त्यो भनेको के हो त भन्दाखेरि जस्तो चाहिँ बैठकमा नि उठ्यो हामीले भने मुख्यमन्त्रीहरूले प्रदेशको इन्चार्ज किन हुने, त्यो त दुइटै प्रमुख जिम्मेवारी हो. एउटा प्रमुख जिम्मेवारी दिनुहोस् एउटा विधानमा जे लेखा छ त्यो त कार्यान्वयन हुनु पऱ्यो. योपालि पनि उठाइयो, जोडदार रूपले उठाएको छ. अब हेर्नु के हुन्छ, योपालि पनि मुख्यमन्त्री त टुङ्गेन. एक व्यक्ति एक प्रमुखको एक व्यक्ति एक पद, तर त्यो पालना भएको छैन. त्यो त होइन, मन पराएको व्यक्तिहरूको लागि पालना भएन, मन नपरेको मान्छेहरूलाई चाहिँ त्यो जिम्मेवारीमा पनि कटौती गर्ने, अलिक कम हलुका जिम्मेवारी दिने, अलिक प्रभावहीन जिम्मेवारी दिने, अलिक पाखा लगाइदिने प्रवृत्ति पार्टीमा विद्यमान छ. एउटा जस्तो अब अहिलेको बैठकले यहाँले भन्नुभयो जस्तो छलफल त भयो, कुरा त उठ्यो, यहाँहरूले पनि उठाउनु भयो. अब यस्तो बैठकमा, स्थायी समितिको बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत हुने पनि सामान्य प्रक्रिया नै हो, होइन? यसो हेर्दा अहिले देखिएका विषयहरू मोटामोटी सबै राजनीतिक प्रतिवेदनमा समावेश भएको देखिन्छ, होइन? राष्ट्रिय राजनीतिका विषयहरू यसले अब पार्टीलाई सशक्त बनाउन मद्दत पुग्छ ज्यू. जस्तो हामी अलिकता यहाँले त अलिकति उल्लेख गर्नुभयो, हामीले छलफल गरेका छौँ के होला भन्ने, जुन पार्टीभित्र झ्याङ्गिँदै गएका समस्याहरू यही यहाँले अघि उल्लेख गर्नुभएको जस्तो विषय, अर्को गुटको कुरा, अर्को अनुशासनको कुरा, अर्को घात अन्तर्घातको कुरा, यो बढ्ने घट्ने के स्थिति कस्तो हुन्छ भन्दा नि प्रमुख नेता अहिले पार्टीमा गुटबन्दीको समस्या समाधान गर्ने हो भने त्यसको पाइला अध्यक्ष र प्रधानमन्त्री केपी ओलीबाट सुरु हुनुपर्छ. उहाँले बिना पूर्वाग्रह, बिना पक्षपात, किनभने यो पार्टीमा उहाँ पनि फाउन्डर मेम्बर नै हो, कुरा भएन सुरुदेखि. यो कसले कति दुःख गर्यो सबै उहाँलाई थाहा छ, कसका भूमिका कुन कालखण्डमा कस्ता रहे, उहाँको स्मरण शक्ति कमजोर भएको छैन भने त उहाँलाई सम्झनामा छँदैछ. तर त्यसमा मैले भनेको ठाउँमा भोट हालेन, मलाई साथ दिएन महाधिवेशनमा भन्ने आधारमा पूर्वाग्रह गर्न थाल्यो, पूर्वाग्रह राख्न थाल्यो भने समस्या हुन्छ. हामी कहाँ समस्या उत्पन्न भएको त्यही पूर्वाग्रहबाट. त्यसैले उहाँले चाहिँ म यो पार्टीको नेता हुँ, होइन? अब एउटा आफ्नै जीवनको पनि एउटा चाहिँ एउटा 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 पोइन्टमा आइपुग्नु भएको छ, प्रधानमन्त्री पनि हुनुभएको छ, पार्टी पनि हुनुभएको छ. त्यसै गरी यो पार्टीलाई एकताबद्ध पार्ने, सबैलाई मैले न्याय दिने, सबैलाई बिना पक्षपात काम दिने काम मेरो दायित्व हो भन्ने रियलाइज गर्नुभयो भने पार्टीमा धेरै समस्याहरू समाधान हुन्छ. उहाँले त्यसो गर्न साथ अर्को अध्यक्ष प्रचण्डजीले पनि त्यसो गर्न बाध्य हुनुपर्छ. तपाईँ विधिमा गएर साथ अरू विधिमा अरूले पनि विधि त मान्नुपर्ने हुन्छ नि. तपाईँले पनि यसो गर्नुहोस् है, अलिअलि फराकिलो भएर सोचौँ भन्दा साथ अरू नेताले पनि त्यसो गुटबन्दी गर्न पाउँदैनन्. तर जब उहाँले नै यसले चाहिँ मलाई साथ दिएको थियो, यसले चाहिँ मेरो आलोचना गरेको थियो, यसले चाहिँ मैले भने मानेको थियो कि थिएन भन्ने कुराको हिसाब किताब फर्स्ट पर्सनले पार्टीको फर्स्ट पर्सनले सुरु गरेपछि त्यो त अन्त पनि प्लस हुँदै जाने भयो नि. हजुर, अब नेता माधव नेपालले जुन नोट अफ डिसेन्ट पहिला पेस गर्नुभएको थियो सचिवालयमा, त्यसबारे कुरा उठ्यो, होइन? होइन, उहाँले प्रश्न गर्नु, मेरो नोट अफ डिसेन्ट कायम छ. उहाँको नोट अफ डिसेन्ट विधानमा आधारित थियो, त्यही एक व्यक्ति एक प्रमुख पद लगायत जे छ, अब त्यो त्यसलाई पार्टीले नोटिसमा लिएको छ, त्यो केन्द्रीय कमिटीसम्म लैजाउनु होला उहाँले. हजुर, अब धेरै चिज चाहिँ नि अलिकति महत्त्वपूर्ण चिजहरू चाहिँ केन्द्रीय कमिटीमा लगियो नि, होइन? होइन, प्रतिवेदन जस्तो यस्तो भयो, प्रतिवेदनमा कतिपय कुरा समेटेको छ. प्रतिवेदन के हो भन्दाखेरि हाम्रो एउटा चाहिँ ट्रेडिसन के हो भन्दाखेरि यो केन्द्रीय कमिटी, यो स्थायी कमिटीको बैठकदेखि अर्को केन्द्रीय कमिटी अथवा स्थायी कमिटीको बैठकसम्म यो बिचका कुराहरू आउँछ. अब अर्को बैठकमा जाँदा नयाँ परिस्थिति आएको हुन्छ नि, त्यसले यो बैठकदेखि अर्को बैठक नगरसंयोजनसम्मको लागि त्यसलाई कार्यकर्ताले मार्गनिर्देशन गर्ने, कार्यकर्तालाई लै यसरी चला भनेर सबै ठाउँमा त नेता पुग्न सक्दैन नि. बाटो देखाउने डकुमेन्ट चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रतिवेदन हो, होइन? विधान नियमावली आम रूपमा पार्टी जीवनमा लागू भइरहेकै हुन्छ, तर खास खास कालखण्डमा चाहिँ परिस्थितिहरू चेन्ज हुन्छन् नि. परिस्थितिहरू चेन्ज भएको परिस्थितिमा त्यो परिस्थितिअनुसार अब यसरी चल्ने भन्ने एउटा चाहिँ राजनीतिक बाटो देखाउने काम चाहिँ राजनीतिक प्रतिवेदनले गर्ने हो. यहाँले यहाँले भन्नुभएको जस्तो जस्तो एक थरी अन्ध समर्थन गरिराख्ने, एक थरी विरोध गरिराख्ने, यो
यो स्थिति पार्टीमा अहिले देखियो हैन जस्तो सरकारको काम कारबाहीको पनि हैन हैन भन्थे थियो अनि सरकारले अब जुन सरकारले लोकप्रियता गुमाउँदै गयो के चिन्ताको विषय त्यो जे जस्ता विवादास्पद निर्णयहरु सरकारले गर्यो भनेर आइराछ नि अब जस्तो त्यसले चाहिँ सरकारलाई अनपपुलर बनाउँदै लागिराछ यो चिन्ताको विषय हो तर यहाँहरु जसले कुरा उठाउनु भयो यसमा खासगरी जनतासँग नजिकिने विषयहरू जनताका विषयहरूमा अलिक कम कुरा उठेको हो भने त दुईवटा कुराहरू हेर्नुहोस् है हामीले दीर्घकालीन रूपमा केही मेजर कुराहरू उठाउँदै आएको थियौँ त्यो विस्तार जति छिटो अगाडि बढ्नुपर्ने बढ्या छ नि तर बढ्या छ जस्तो उत्तरतिर बाटोहरू खोल्ने रेलहरू जोड्ने कुरा होइन त्यो देशको लागि अत्यावश्यक कुरा हो देशलाई एउटै छिमेकीको मा भर पर्ने अवस्थाबाट उसको दबाबमा पर्ने मुक्त गर्न त्यो एउटा हिस्टोरिक काम हो होइन हाम्रो सरकारले त्यो गर्यो नाकाबन्दीको सामना हामीले राम्रोसँग गऱ्यौँ न न न नगाइकन नझुकिकन त्यो एउटा हिस्टोरिक काम हो तर त्यति मात्र जनताले पुग्दैन जनताका दैनन्दिन समस्या छन् उनीहरूका शिक्षाका समस्या छन् स्वास्थ्यका समस्या छन् उनीहरूका धुवा धुलोको कुरा छ दैनन्दिन दाल चामल महँगीको कुरा छ यिनीहरूलाई सम्बोधन गरेको खोइ त तपाईँले प्रधानमन्त्रीले बोलाएर आज पनि तपाईँले निर्णय दिइराख्नु भएको छ प्रधानमन्त्रीले बोलाएर खाल्डाखुल्टी पुरो भन्दा पनि अझै कम्प्लिट भएको छैन धुवा धुलो अवस्था उस्तै छ धुवा धुलो कम हो भनेर प्रधानमन्त्रीले भनिदिनु भयो त्यसले हामीलाई अप्ठ्यारो पार्यो बाटोमा त हामी हिँड्छ नि म त सार्वजनिक सवारीमा हिँड्छु होइन अनि आफैले माग सोक्नुपर्छ अनि ती उडाउँछन् चिन्ने मान्छेले होइन तपाईँको प्रधानमन्त्रीले त धुवा धुलो छैन भन्नुभएको छ तपाईँ के नाक सोक्नुहुन्छ भनिदिन्छ नि हेर्नुहोस् जवाफ के दिने बाटो खाल्डाखुल्टी त्यस्तै यो चाहिँ बजेट खर्च राम्रो पनि भएको छैन महँगी बढेको छ अनि त्यहाँबाट शैक्षिक क्षेत्रको अराजकता अब यति बलियो सरकार हुँदा पनि यो मेडिकल माफियाहरू विद्यार्थीसँग बढी पैसा असुल गरेर त्यो पैसा फिर्ता गराउन सरकार प्रभावकारी ढङ्गले कहाँ पाइला चाल्दैन गर्दैन हस्पिटल बनेर जाइकाले वर्षमै बुझाइरहेको छ त्यो अस्पतालमा बेड हालेर मेसिन हालेर चाहिने इक्विपमेन्ट हालेर अस्पताल चलाउन सक्दैन अनि यी त देखिने कुराहरू हुन् नि अनि हामी यस्तो गऱ्यौँ रेलको चाहिँ बाटोको कुराले मात्र जनतालाई त चित्त बुझ्दैन तिनीहरूको हिस्टोरिक महत्त्व आफ्नो ठाउँमा छ जलमार्ग हामीलाई चाहिन्थ्यो उहिले जलमार्ग राजा मन्त्रीले पनि सोचेको थिए उहिले पञ्चायत कालमा पनि धेरै जलमार्गको विषय उठायो तर त्यो बेला परिस्थिति अनुकूल थिएन अब अहिले भारतले पनि जसरी आफ्नो जलमार्ग विकास गरेर आएको छ त्यसले गर्दाखेरि हाम्रो कुरो पहिला वस्तुगत अवस्था थिएन अहिले चाहिँ पानी जहाजको कुरो उठाउँदा वस्तुगत अवस्था पनि बन्दै आइरहेछ त्यो एउटा यो त हाम्रो आफैले आर्जन गरेर भन्दा नि वस्तुगत परिस्थिति अनुकूल भएको कुरा हो होइन रेलको कुरो हामीले जोरदार रूपमा अगाडि बढायौँ त्यो ठिक छ होइन तर सँगसँगै हामीले के अरे अहिले ठुलो उपलब्धि भनिन्छ इन्डियाबाट पाइपमा तेल आउने हो पाइपमा डिजल ल्याउने ग्यास ल्याउने तर त्यसको अर्को पक्ष पनि छ हिजो त के भन्दा आउँदा आउँदै नाकाबन्दी लगाए पनि ठाउँ ठाउँबाट सिराउन सकिन्थ्यो नि अब त नाकाबन्दी लगाए भने एक ठाउँमा स्विच अफ गरेपछि सबै हो एक ठाउँ थाल्ता लगाएपछि सक्यो भनेपछि यसको विकल्प सोच्नुपर्छ कि पर्दैन र भन्दाखेरि यसको विकल्प सोच्नुपर्छ त्यो भनेको कमसेकम 10% पर्सि 15% 20% जति हुन्छ त्यो उत्तरतिरबाट पनि ल्याइराख्ने हो ताकि वैकल्पिक ढोका खुला रहोस् हजुर किनभने इन्डियासँग त हाम्रो समस्याहरू छन् इन्डियाले जे समस्या नि हाम्रो टाउकोमा हालिदिन्छ अहिले भारतको गृहमन्त्री के भन्यो भन्दाखेरि भुटान र चाहिँ नेपालको खुला सिमाना भएको कारणले त्यहाँबाट पनि अलिक भन्नुहोस् जति पनि यस्ता बाह्य नेपालभन्दा गैर नागरिक तत्त्वहरू नेपालभित्र आएका छन् त्यो पहिला नेपालभित्र आउँदैन इन्डिया भएर नेपालमा आउँछ बङ्गलादेशसँग हाम्रो बोर्डर जोडिएको छैन छैन पाकिस्तानसँग हाम्रो बोर्डर जोडिएको छैन अनि ती कहाँबाट आउँछन् त भन्दाखेरि ती पहिला बङ्गलादेश हुने पाकिस्तान पहिला इन्डियामा घुसपेट गर्छन् अनि इन्डियासँग चाहिँ हाम्रो त खुला सिमाना छ अब हेर्दाखेरि इन्डियन पनि बङ्गलादेशी पनि पाकिस्तानी पनि उस्तै छन् बङ्गला भाषा बङ्गलादेशको पनि मातृभाषा हो पश्चिम बङ्गालको पनि भारतको प्रान्तको पनि मातृभाषा हो अब बङ्गाली बोल्ने त भारतीय पनि हुन्छ बङ्गलादेशी पनि हुन्छ उनीहरू बोल्ने पाकिस्तान पनि हुन्छ मैले त्यही भने यत्रो रोहिङ्गा यहाँ कहाँबाट आयो यसको जिम्मा भारतले लिने हिजो भुटान पनि उसैले पठाइदियो अहिले आफूमा राख्थेन रोहिङ्गा हामीले पठाइदिइरहेछ के कारणले गर्दाखेरि खुला सिमाना भएको त्यसरी यो खुला सिमाना व्यवस्थित गर्नुपर्छ अब त्यो प्रबुद्ध समूहको प्रतिवेदन बुझ्दैन भन्दाखेरि यसरी पाइला पाइलामा नुन खोज्ने बोर्डर मिचेर बस्ने भारतसँग सम्बन्ध राम्रो छ भनेर ढुक्क हुँदैन हुन सकिँदैन नि भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीले गेरुवा रुवा लगाएर चाहिँ हाम्रो सम्बन्ध राम्रो छ भन्ने त्यो सम्बन्ध लुगामा देखेर भयो र त्यो सम्बन्ध त व्यवहारमा देखाउनु पऱ्यो अब यो लिपुको कुराकानीमा कुरा मिठो देखेर भने हामीले व्यवहारमा हेर्नु पऱ्यो व्यवहारमा देखिया छैन अब यो हाम्रो सिमाना मिचिएको कुरा लिम्पियाद्वारा लिपुलेखको विषयमा अब वार्ता गरौँ भनेर भारतले पछिल्लो पटक जानकारी पठाएको भनिएको छ अब वार्ता होला यसबारेमा अब यहाँहरूको बैठकमा पनि यो भूमि हाम्रै हो हाम्रै गराउनुपर्छ कूटनीतिक माध्यमबाट यसको समस्या समाधान गर्नुपर्छ भनेर यहाँले भन्नुभयो अर्को
जस्तो अघि यहाँले भन्नुभएको जस्तो बोलियो सरकार खाल्डापुर भन्दा पनि नपुर्ने हाम्रा मेसिनरीहरू यो के हो? अब यहाँ हाम्रो कानुनले राजनीति आउनलाई हाम्रो प्रशासन यन्त्रलाई अत्यन्त बलियो बनाएको छ। सचिवले सके सहयोग गरेन भने न्यु खोज्यो भने मन्त्री निरीह हुन्छ। र मेरो एकपल्ट मन्त्री हुँदाको अनुभव के छ भने यो काङ्ग्रेसलाई देखिसकेन कम्युनिस्टले कम्युनिस्ट मन्त्रीले अथवा कम्युनिस्ट मन्त्रीले काङ्ग्रेस सचिवले देखिसकेन भन्ने कुरा वाह्यात हो। त्यसको आधारमा राज्य चल्दैन। के हुन्छ थाहा छ? वामपन्थी मन्त्री रहेछ पैसा खानु पर्ने रहेछ भने सचिव पनि पैसा खाने रहेछ भने ट्याक्क मिलेर काम गर्छ। मैले कहाँनिर हुन्छ नि सचिव नखाने मन्त्री खाने हो भने पनि कुरो मिल्दैन, मन्त्री खाने सचिव नखाने भन्ने कुरो मिल्दैन। त्यहाँ विचारले केही असर पार्दैन। हाम्रो प्रशासन यन्त्र मस्ट करप्ट। अख्तियारको प्रमुखले विचार बाध्य भएर भन्नुभयो नि फटाफट कारवाही गरिदियो भने मालपुत खाली हुन्छ भनेर भने हो कि सार्वजनिक अखबारमा आयो। कस्तो बिग्रियो भने प्रशासन यन्त्र त पञ्चायतकाले नेकपाका केही नेताहरूले भन्नुभएको छ भ्रष्टाचार नभएको चाहिँ कुन ठाउँ छ भनेर। भ्रष्टाचार नभएको कुनै मन्त्रालय छैन। त्यसमा चाहिँ सबैजना मन्त्री इन्भल्भ हुन्छन् सचिव इन्भल्भ हुन्छन् भन्ने तल पनि पार्टीले लडाइदिन्छ यहाँ त। त्यसले मैले के गरेको भन्दाखेरि वास्तवमा प्रशासन यन्त्रलाई हामीले बलियो र प्रभावकारी बनाउन सकेनौँ। यसको एउटा कारण यदि कर्मचारी युनियन हो भने म चाहिँ कर्मचारी युनियनको पक्षमा अहिले अलिक कम देखिन थालेको छ। मलाई अलिक कर्मचारी युनियनले गर्दाखेरि चाहिँ अलिक प्रशासन बिग्रियो भन्ने लागेको छ। त्यसरी सकेसम्म कर्मचारी युनियन शिक्षक युनियन यो राख्दै नराख्दा हुन्छ भने देशका पार्टीहरूले त्यो बारेमा सोचे हुन्छ भने राख्नै पर्छ भने खालि एउटा मात्र राख्नु पऱ्यो। कुनै पार्टी विशेषको होइन, चुनाव भएर जो आउँछ त्यही मात्र। र त्यसमा पनि शाखा अधिकृत तहकोलाई होइन, त्योभन्दा तलकोलाई मात्र दिनु पऱ्यो ट्रिटमेन्ट राइट पनि। नत्र भने हाम्रो कर्मचारी यन्त्र यो बहुदलीय व्यवस्थामा हामीले बिगार्यौँ। पहिला पञ्चायतकालमा राजाको डरले लहर सुन्देला गर्देला भन्ने डरले काम गर्थे, अब लोकतन्त्रमा डर त भएन। प्रशासनलाई कसरी प्रभावकारी बनाउने भन्नेमा हाम्रा राजनीतिक दलले गम्भीर भएर सोच्नै पर्छ। किन भन्दाखेरि प्रशासन यत्र सक्षम नभएसम्म सुशासन पनि हुँदैन, प्रशासन यत्र इमान्दार नभएसम्म बजेट खर्च पनि हुँदैन। तपाईँ भन्नु चाहिँ सारा ठेकदारहरूलाई मात्र गाली गरेका छौँ। त्यो ठेकदारहरूले त्यत्रो पैसा चाहिँ बिना प्रशासन इन्द्र सह लगेर उनीहरूको आठ धार बिना त्यतिकै काम नगरिकन पैसा छन् र छैन नि। बदमास त तिनीहरू पनि हुन्, राजनीतिको पनि आड छ त्यहाँ अवश्य। त्यसैले कर्मचारी तन्त्र पनि आड छ। करप्सनलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा एउटा बोल्ड हुनु पर्यो। तर त्यो के देखिनु पर्यो भने सरकारै विवादमा परेपछि त सिद्धिको नि, प्रधानमन्त्री नै विवादमा परेपछि सिद्धेन। प्रधानमन्त्रीले म भ्रष्टाचार गरिदिएँ भनेर बोलेर मात्र भएर गणेशमाजीले एउटा भने बारम्बार दोहोऱ्याउनु हुन्थ्यो कि सिजर कि स्वास्नी पतिव्रता भएर मात्र पुग्दैन, पतिव्रता देखिनु पनि पर्छ, जनताले पतिव्रता भनेर मान्नु पनि पर्छ भन्नुहुन्थ्यो। यो अलिक मैलाले होस्याएको जस्तो भयो नि एउटा भनाइ सुन्नुहोस् मैले माने उद्धृत गर्दा। अब प्रधानमन्त्री भ्रष्टाचार हुनुहुँदैन भने कराउनुहुन्छ, तर उहाँको निर्णयहरूमा चाहिँ मान्छेले औला उठाउने ठाउँ त हुनु भएन। उहाँले त दिनु भएन। अहिले अहिले होल्डिङ सुझी आइरहेको छ, उहाँमाथि नै प्रश्न उठाइदिने काम भइरहेको छ। अब यसले त सरकारको भ्रष्टाचार विरोधी कुरा त कमजोर भयो नि, कमजोर भयो, यस्तो विवाद नपरोस् भनेर हामीले बैठक। जस्तो यहाँले यति होल्डिङको कुरा गर्नुभयो, अब यो अहिले निकै प्रचार प्रसार भइरहेको छ, गोकर्ण रिजोर्ट अब दरबार मार्गको जग्गा, यस्तोमा सरकारले जवाब दिइहाल्नु पर्ने जरुरी छ। जनतामा भ्रम, जनतामा भ्रम पैदा गर्छ। पार्लियामेन्टको पिएसीले पब्लिक अकाउन्ट कमिटी अथवा लेखा समितिले यो कुरा बोलाएको छ। यस्तो विषयहरूमा आएपछि मेरो विचारमा चाहिँ के छ भन्दाखेरि यो कतिपय चाहिँ अख्तियारले छानबिन गर्नुपर्छ। खालि पठाइँदै मात्र होइन नि, किन भन्दा सरकारले पनि आफ्नो तर्फबाट यस्ता कुराहरूलाई क्लियर गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो तर्फबाट क्लियर गर्नुपर्छ। साइलेन्ट बस्नु हुँदैन, गरे हो कि होइन, त्यतिकै हल्ला भयो कि त्यतिकै अखबारले लेखा हुन् कि होइन, यो जवाब त दिनु पऱ्यो। अब व्हाइट बोर्डमा पनि त्यही छ नि, होइन होइन, व्हाइट बोर्ड त गासिकारी अख्तियारले छानबिन भइरहेको कुरामा हामीले के बोल्ने? छानबिन गर्नुहोस् राम्ररी, छानबिन गरोस् राम्ररी, जनतामा चाहिँ एउटा विश्वास जाग्नु पर्यो सरकार भ्रष्टाचारमा छैन भन्ने विषयमा। होइन मूल कुरा के हो भने तपाईँले आफ्नो कामले चाहिँ मुखले भनेर भएन, कामले त्यो देखिनु पऱ्यो कि यो सरकारले भ्रष्टाचार गरेको छैन। हामीले चुनौती दिएर विरोधीहरूलाई भन्नु पऱ्यो, भन्न सक्नु पऱ्यो, ल देखाउ त कुनै स्क्यान्डल छ सरकारलाई तिमीहरूले औला उठाउने ठाउँ छ भनेर भन्नु पाउँदा छाती कति गर्वले फुल्छ। यो मौका कार्यकर्ता नेतालाई सरकारले दिनुपर्छ। अर्को बैठकमा यहाँहरूले अलि धेरै छलफल भएको विषय अलि अब टिप्पणी चाहिँ नि सरकारको कामको समीक्षा चाहिँ अलि त्यति भएन, त्योभन्दा बढी एमसिसीको बारे चाहिँ छलफल भयो,
यहाँ अरु अलि धेरै सक्रिय भएर यो छलफलमा भाग लिनुभयो हैन हैन भन्दै केही प्रश्न उठायौँ यहाँले प्रश्न उठाउनु हैन एमसीसी लागू गर्नुहुन्न कसैले पनि भनेन भनेन बाहिर जे जसरी आएको छ नि एमसीसी लागू गर्नै हुन्न भन्ने हुँदै होइन केही कुराहरू अस्पष्ट छन् ती अस्पष्टताहरू हाम्रो कारणले होइन ती अस्पष्टताहरू अमेरिकी अधिकारीहरूको भनाइले उत्पन्न भएको यहाँ उनीहरूका मिनिस्टरहरू सहायक मिनिस्टरहरू आउँदा उनीहरूले बोलेका कुराहरू त्यसका प्रमाण छन् उनीहरूले के भनेको छ भने एमसिसी चाहिँ हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी महातत्वको त्यो अनुरूपको हो भनेर उनीहरूको स्टेटमेन्ट छ त्यतिकै हामीले प्रश्न उठायो र हामीले चाहिँ एउटा 50-55 अरब रुपियाँ आउँछ जसमा हाम्रो 13-14 अरब रुपियाँ इन्भल्भ छ हामीलाई हामीले चाहिँ त्यो नहोस् भने त हामी चाहँदै चाहँदैनौँ तर के भन्दाखेरि त्यो हो भने नेपालको नेपाल जस्तो दुईवटा भविष्यका महाशक्ति बन्ने देशहरू हुन् महाशक्ति बनिसकेका देशहरू हुन् तिमीले भारतको जस्तो बिचमा रहेको देशले कुनै पनि गठबन्धनमा सामेल हुन सक्दैन सामेल हुनु हुँदैन हाम्रो परराष्ट्र नीतिको मर्म विपरीत हो त्यसलाई आर्थिक सहायतासँग जोडेर पनि झुकेर पनि जानु हुँदैन त्यो हो कि होइन भन्दा परराष्ट्र मन्त्रीले के भन्नुभएको छ भन्दाखेरि होइन लिखित रूपमा केही पनि छैन भने मलाई लाग्छ यो ठिकै हो लिखित रूपमा केही पनि छैन किनभने एमसिसी पहिला आएको 2004 यसको प्रोसेस सुरु भयो होइन इन्डो पेसिफिक स्ट्राटेजी यो दुई दिन एक डेढ दुई वर्षदेखि अलिकति हाइलाइट भएर आइरहेको छ तर अमेरिका अधिकारी के भन्दा यो त्यसको मार्फत भन्दैछन् भनेपछि अब उनीहरूको पोलिसी व्याख्या गर्ने मुख्य आधिकारिक मान्छे त उनीहरू नै हो नि हामी त होइन हाम्रो परराष्ट्र मन्त्री हाम्रो सरकार त होइन उनीहरूले यसो भनेको चाहिँ के हो भनेर हामीले प्रश्न उठाउँदाखेरि अपराध भयो भएन नि सफल हो अर्को राम्रो कुरा यो हो अर्को कुरा के भने जस्ता शर्तहरू मान्यो नि ती शर्तहरू केही आपत्तिजनक पनि छ त्यस्तो शर्तहरू नभए हुन्थ्यो जस्तो यो एमसिसीको एग्रिमेन्ट र नेपालको कानुन बाजियो भने एमसिसी लागू हुन्छ नेपालको कानुन निष्क्रिय हुन्छ कतिपय त्यस्ता प्रावधानहरू छन् जसले त संविधानलाई पनि इन्डाइरेक्टली असर गर्छ हाम्रो महालेखा परीक्षकले होइन ऊ गर्नु पाउँदैन कर ट्याक्स भ्याटमा धेरै छुट दिएको छ ठिक छ तर त्यस्तै कुरा भोलि यिनै प्रा यस्तै कुराहरू भारतसँग सहमति गर्नुपर्ने कुरा त आफ्नो ठाउँमा सधैँ छ त्यो भइ पनि राखेको छ भन्ने कुरा छ भारतको सहमति त हजुर ट्रान्समिसन किन त्यो एग्रिमेन्टमा भारतसँग सहमति लिनुपर्ने कुरा नराखे भए हुन्थ्यो नि हामीले भारतसँग सहमति लिइहाल्थ्यौँ नलिँदो बन्दै बन्दैन थियो त्यो त्यो लाइन त अब हाम्रो हाम्रो ऊर्जा सचिव स्तरीय बैठकले सहमति गरिसकेको छ त्यस्तै कुरा चाहिँ अरू एग्रिमेन्टहरूमा पनि आइदियो भने त नेपाललाई अप्ठ्यारो पर्छ नि यही एग्रिमेन्टको नजिक देखाएर यसकै प्रावधानहरूलाई नजिक देखाएर अरूहरूले पनि गर्यो भने अप्ठ्यारो पर्छ त्यसैले यी यस्तो कुराहरूमा चाहिँ हामीले हामीले सफल गर्दा के राम्रो हो भने मान्छेलाई एमसिसी भन्ने थाहै थिएन हो कि धेरै कम थाहा छ जानकारी जानकारी पनि थिएन खालि प्रशासनिक लेभलमा त्यो पनि सर्टेन मन्त्रालयका अहिले अहिले सुन्नुहोस् न अहिले यो आएपछि हाम्रो पार्टीको बैठकको एउटा सुखद र पोजिटिभ कुरा के भन्दाखेरि यो आएपछि अमेरिकन एम्बेसडरको इन्टरभ्यू आयो होइन नेपालसित अमेरिकन राजदूतको इन्टरभ्यू आयो उहाँले त्यसलाई प्रश्न पार्नुभयो अनि नेपाल अमेरिका सम्बन्धको बारेमा चर्चा भयो हाम्रो लागि निश्चय पनि अमेरिकाको सम्बन्ध नेपालको लागि अत्यन्त महत्त्वपूर्ण छ यो एमसिसीमा आइरहेको जुन ग्रान्ट छ यो पनि अत्यन्त महत्त्वपूर्ण छ यसलाई ल्याप्स गर्नु हुँदैन तर योसँग जोडिएर आएका कतिपय कुराहरूबारे प्रश्न हुनु पाउने त हाम्रो अधिकार हो नि नेपाली जनताको अधिकार हो नि नेपालमा लोकतन्त्र छ उहाँका राष्ट्रपतिलाई माने इम्पिचमेन्ट हुन्छ उहाँहरूका सर हरेक कुरा पार्लियामेन्टमा जान्छ छलफल हुन्छ यहाँका दलहरूले नेपाली जनताले सफलै गर्नु पाउँदैनन् प्रश्नै उठाउनु पाउँदैन भन्ने भन्ने कुरा गर्न पाइन्छ हामी प्रश्न उठाएको एग्रिमेन्ट विरोध गरेर एग्रिमेन्टमा देखेकै नेगेटिभ कुराहरूको बारेमा हामीले प्रश्न उठाएको त्यसले क्लियर गरिरहेको छ अब भोलि अमेरिकी अधिकारीहरूलाई पनि के चाहिँ उनीहरूलाई अब उनीहरूले एकचोटि विचार गर्नुपर्छ नि यति मेरो इन्डो पेसिफिक स्ट्राटेजीमा आउनु भन्नु त अब दसचोटि विचार गर्नु पऱ्यो नि छलफल परे कि परेन अहिले यसमा यसको सकारात्मक पाटो पनि हेर्नु पऱ्यो र अर्को कुरा के बुझ्नु पऱ्यो यो लोकतन्त्र हो दासकै पनि होइन सरकारको कमारो हामी होइन नागरिक कमारो होइनन् नागरिकलाई आफ्ना देशले गरेका प्रत्येक एग्रिमेन्ट र सम्झौताहरूबारे ठिक बेठी के भएको छ भनेर जान्ने अधिकार छ सूचनाको अधिकारको कानुन हामीले बनाएका छौँ यो छलफलले जनतालाई सूचनाको अधिकार सूचना पर्याप्त दिएको छ उनीहरूलाई छलफल गर्न बुझ्न जान्न के भइरहेछ यो पैसा आएछ कसरी आएछ किन आएछ कहाँ खर्च आएछ यो त अमेरिकाको लागि पनि राम्रो भयो हाम्रो लागि पनि राम्रो भयो यदि होइन भने अब हामीले केही कुराहरू क्लियर गर्दै हुन्थ्यो भनेको थियौँ वास्तव होला किनभने प्रधान यो गल्ती चाहिँ कहाँ हो भन्दाखेरि ज्ञानेन्द्र माधवले सही गर्नुभयो उहाँहरू थियो मन्त्रालयका अलिकति उहाँले क्वा बालामा सम्बन्धित हाम्रो परराष्ट्र मन्त्रालय सम्बन्धित मन्त्रालय र मन्त्रीजीको अलिकति शर्तहरूलाई सम्मानजनक बनाउने कुरामा अलिकति ध्यान गएन तर ग्रान्ट नलिने कुरा चाहिँ होइन त्यो भएको बाला मात्र त्योभन्दा अगाडिदेखि सुशील कोइराला प्रधानमन्त्री हुँदा ओली प्रधानमन्त्री हुँदा होइन प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि यो लिने भनेर अगाडि बढ्यो लिने कुरामा कसैको आपत्ति छैन तर यो आपत्ति केही कुरा योसँग जोडेर अनावश्यक कुरा नआओस् भन्ने कुरामा खालि एउटा एउटा खास गरी जुन अमेरिकी स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड रेन्जले भनेको कुरा त्यही नै आपत्ति अर्को
हिलेस वोहिलले भनेको कुरा यी कुराहरू चाहिँ यी दुईटा कुरा एकजना भियतनाममा भन्नुभयो एकजना नेपालमा नेपालमा आएर उहाँले प्रश्नै भन्नुभएको छ इन्डो पेसिफिक स्ट्राटेजीको उहाँ कति उहाँले बोलेको उहाँले बोलेको कुरा चाहिँ आधिकारिक मान्ने कि यो होइन भन्ने कुरा प्रदीप गुरुङले भनेको कुरामा माने आधिकारिक मान्ने हामी कन्फ्युजन हामी तर उहाँले एउटा कुरा के भने लिखित रूपमा उनीहरूले भने हो त्यसको जवाब त उहाँले पनि दिन सक्नु भएन बैठकमा तर लिखित रूपमा चाहिँ एमसिसीसँग कहीँ पनि यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ लिङ्क छैन जोडिएको छैन यो सम्बन्धी प्रावधानहरू त्यहाँ छैन कुनै त्यस्तो कुरा छैन भनेपछि अब त्यो एउटा त्यस कारणले हामी चाहिँ भोलि एमसिसी लागू गर्दैन त्यहाँ जोडिन पुग्नुपर्छ भन्ने बाध्यता छैन भनेर उहाँले बैठकमा मन्त्रीको हिसाबले आफ्नो कुरा हामीसँग एक दुई मिनट बाँकी छ समय पन्तज्यू अब जस्तो अलिकति हामीले पार्टीको नेतृत्वको कुरा गऱ्यौँ अलिकति गुटबन्दीको कुरा गऱ्यौँ र अर्को यहाँले अब सबै त स्वतन्त्र स्थायी कमिटी सदस्यहरू जनता स्वतन्त्र यो लोकतन्त्र भयो यसमा एउटा अलि हामी चाहिँ दुई तिहाईको बलियो जनसमर्थन प्राप्त सरकार हामीले जे गरे नि हुन्छ भन्ने काहीँ न काहीँ छनक देखिन्छ पन्तज्यू हाम्रा नीतिशास्त्रले के भन्छ के भन्छन् भन्दाखेरि नि अहङ्कारले नाशको बाटोतिर लैजान्छ घमण्डले पतनको बाटोतिर लैजान्छ नेहरूले पनि ल्याउन सकेका थिएनन् र इन्दिरा गान्धीले पनि ल्याउन सकेका थिएनन् बाजेले पनि नसकेको आमाले पनि नसकेको दुईटाई बहुमत त राजीव गान्धीले पाएको हो नि तर राजीव गान्धीको सरकार पाँच वर्ष गएन त्यसपछि तपाईँको दुईटाई के संसदमा कुस्ती खेल्नु हो र होइन नि तपाईँको दुईटाई छ भने त्यो त राम्रा बोल्ड डिसिजनहरू तपाईँ त्यो चाहिँ गर्न सक्नुहुन्न मसँग दुईटाई छ मात्र भनेर के अर्थ सामान्य बहुमत दुईटाईको सरकारमा जनताले चाहिँ के भेन्यू तान्नुभयो त्यो देखिन्छ अन्त्यमा अहिले भर्खरै अब सरकारमा सहभागी समाजवादी पार्टीले सरकार छोड्ने निर्णय गरेको भनेर भर्खरै जानकारी आएको छ उप प्रधानमन्त्री उपेन्द्र यादव र अर्का एकजना मन्त्री राईजीले उहाँले राजीनामा गर्नुभएको छ यसले खासै सरकारलाई अप्ठ्यारो पार्ने स्थिति त देखिँदैन किनभने झन्डै दुई तिहाईको नेकपासँगै बहुमत छ यसको राजनीतिक रूपमा केही प्रभाव पर्ने देखिन्छ पन्तज्यू दुईवटा कुरा म चाहिँ राजनीतिक रूपमा यो राजपाभन्दा उपेन्द्रको पार्टीलाई अलि इन्डिपेन्डेन्ट छान्छ दसैँबाट प्रभावित त दसैँका छिमेकीबाट प्रभावित दुवै प्रभावित हुन् यो राजपा चाहिँ ठ्याप्पै उताबाट उठ भने उठ्ने बस भन्ने पार्टी हो उपेन्द्र चाहिँ उठ र बस भन्दैमा होइन उठ्नु पनि अलिक विचार गर्ने बस पनि भन्दैमा अलिक गर्ने कि नगर्ने भन्दा अलिक विचार गर्ने पार्टी हो त्यस अर्थमा दूर गर्ने राजनीतिक दृष्टिकोणले हेर्दा राजपासँग भन्दा यो उपेन्द्रजीसँगको एकता फलदायी हो अहिले राजपा अलि नजिक देखियो यहाँ यो सम्बन्धलाई केले प्रभाव पारेको देखिन्छ भन्दाखेरि प्रधानमन्त्री र उपेन्द्रजीको सम्बन्ध चाहिँ त्यति राम्रो नभएको कारणले यो बिग्रेको देखिन्छ र राजनीतिक नैतिकताको तकाजा अथवा राजनीतिक नैतिकताले चाहिँ के माग गर्थ्यो भन्दाखेरि विपक्षमा बसेको दलभन्दा सत्ता बसेको सहयात्रीसँग पहिला गठबन्धन कुराहरू अगाडि बढाउनु पर्ने नियम हो राजनीतिक प्र्याक्टिसले त्यो भन्छ तर त्यो ठाउँमा नगएर राजपासँग किन पुग्यो नेकपा अब यसको जवाब चाहिँ म किन ठ्याक्कै दिन सक्दिनँ भन्दाखेरि यो चाहिँ अलिकति प्रधानमन्त्री र उपप्रधानमन्त्री उपेन्द्र यादव बिच प्रधानमन्त्री र उपप्रधानमन्त्री उपेन्द्र यादव बिच जुन एउटा अलिकति सम्बन्ध कटु भयो एउटा त्यो कारणले पनि होला होइन अब त्यसरी म टाढासम्म हेऱ्यो भन्ने भने चाहिँ उपेन्द्र निस्केको राजपा आएको खासै फरक त पर्दैन एउटा गयो एउटा आयो है तात्विक रूपले तुरुन्तै भिन्नता नपर्ला तर राजनीतिक रूपले यसले केही न केही केही न केही प्रभाव चाहिँ पार्छ अब त्यो नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ के हुन्छ त्यो भविष्य समयले हस् हस् आजको निर्धारित समय सक्यो हामीसँग कुराकानी गर्ने समय दिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद पन्तज्यू धन्यवाद आदरणीय दर्शकहरू कार्यक्रममा आजको सन्दर्भ आजलाई यही नै सकियो हामीहरूलाई आज्ञा दिनुहोस् नमस्ते